Good morning from Tare beach. Finally, I reaches after 1 hour running. After 1 hour running, I will reach the Tare beach. Gym better ki कुन भेट्यो भन्छ आज I'll show you. अब 2 मिनटमा पुग्छु म तारे बिचको टपमा. अब 2 minutes guys. त्यहाँबाट this is the Tare beach. पैसिलो त बाटोमा रहेछ पढ्नै पाइरहेछ खाइसकेछन्. यहाँ चाहिँ नजिकको बोर्ड चाहिँ खाइसकेछन्. तल चाहिँ पुरै टन्नै छ. Good morning from the Tare veer. Finally, यस्तो अवस्थामा आइपुग्यो म. मान्छेले एक्सर्साइज गर्दैछन् त्यहाँ. 1 2 3 4 5 6 7 8. One, 2, 3, 4, 5. So finally returned back to home after 1 hour workout. This is beautiful you guys. दामी छ आउनु होला है तारे भिरमा. धेरै वक गर्नु पर्दैन, जस्ट वक है. अलिगुरास काफलहरू सबै छ यहाँ अर्गानिक. देयर इज ब्युटिफुल प्लेस है. अब पैसेलु खाँदै जानुपर्छ घर जाने बेला. तपाईलाई देखाउँछु है. पैसेलुको बोर्ड पनि आउन थालिसक्यो. बाटोमा पैसेलु छ. धेरै फलो ठाउँ देखाउँछु म तपाईलाई. अलि तल छ.